रिएक्सन भिडियो बनाउनु पर्यो त्यहाँ छ यो हेर्नु सुन्दै हुँदैछ होला पर्खेको मात्रै होइन हयको नाम त खोलाइ त छैन हयको नाम त खोलाइ त छैन हो यहाँ मेरो साथीहरू माछावाला भाइ Hello, this is me. हेलो गाइस है वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल है वन्स अगेन फेरि पनि तपाईँहरूलाई है मेरो च्यानलमा है वेलकम छ र है आई होप तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला है म पनि सन्चै छु र आज है यहाँ मेरो है तिर्पाईबाटै है आजदेखि नै भ्लग सुरु गर्दैछु र आज चाहिँ म फर्स्टै है कलेज जान्छु सानो है हाम्रो सेमिनार छ सो सेमिनार है छ अन्त त्यहाँबाट सेमिनारबाट साथीहरू पनि आउँदैछ है अन्त के हुन्छ है साथीहरूसँग आज घुम्ने जाने भन्दै चाहिँ हल्का है त्यहाँबाट के हुन्छ है तपाईँहरूलाई देखाउँछु र यस्तै छ है अब डे टु डे है डेली भ्लग गर्नु पायौँ होइन नसके पनि होइन कोही बेला अब होइन यसो फ्री भएको बेलामा है हल्का क्यामेरा उठाएर ट्याक्कै फोन उठाएर होइन भ्लग गरिदिइहाल्छु होइन त्यही छ अब होइन के गर्नु गाइस यस्तै हुन्छ होइन हरेक दिन त अब डेली भ्लग त ल्याउनु सक्दिनँ तपाईँहरूको माझमा होइन होप कुनै दिन सक्छु होला होइन अब कुनै दिन फ्री है कुनै दिन अब होइन टाइम पायो भने होइन तपाईँहरूको माझ डेली भ्लग पनि लिएर आउने छु र अब होइन म रुमबाट होइन तयारी भएर तपाईँहरूलाई भेट्ने छु र अब त्यहाँ हामी निस्किनेछौँ कलेजको लागि है टिल देन है स्टे ट्युन गाइड्स है अब चाहिँ म फाइनली है फुल रेडी भइसक्यो फुल सिस्टम रेडी भइसक्यो होइन टक्कै होइन पुमाको विन्चिलर लगाएँ होइन टक्कै कालो प्यान्ट है सबै आज ब्ल्याक छ होइन टक्कै अब चाहिँ होइन भाइले लाउने छ टक्कै हल्का होइन लेब्रोन होइन अब त्यहाँबाट चाहिँ साथीमा आइसकिसक्यो इज माई स्कुल फ्रेन्ड र आज हामी होइन सल्लाह गरेर नै जाँदैछौँ होइन कलेजमा पनि हाम्रो होइन प्रभाकर साथीले पर्खिरहेको छ है र उहाँलाई पनि भेटेर चाहिँ जानेछौँ होइन कता कता हुन्छ गाइस है फर्स्टै हामी यहाँबाट अब कलेज जानेछौँ र है यसमा चाहिँ स्कुटी भएकोमा आइसकिसक्यो होइन स्कुटी चाहिँ यहाँनिर छ मेरो हो अप्रिला अब हल्का कोल्ड स्टार्ट गरेर है वार्मअप गरेर चाहिँ जानुपर्ने हुन्छ यसमा भन्दा क्वालिटी छ होइन कस्तो अरे उयो आइरहेको छ निलो निलो खायो क्या त बोल्न पो भने त्यो हाउडेहरू नभन्न र हाम्रो साथीले यहाँ स्कुटी पुज्दैछ धुनुपर्ने छ स्कुटी मैले मगाइरहेको छु गाइस है अब हामी चाहिँ है यहाँनिर भ्यू पोइन्टको छेउछाउ आइपुगिसक्यो होइन अब हामी जानुपर्ने हुन्छ त अलिकति तल है तल देख्नुहुन्छ त्यहाँ तल चाहिँ भ्यू पोइन्ट छ हो त्यो देख्नु हुँदैछ एउटा सानोबडे है के भन्छ त्यसलाई चौथरा टाइपको चाहिँ होइन त्यो चाहिँ भ्यू पोइन्ट हो त्यहाँबाट चाहिँ भ्यू सबै देख्छ तर आज चाहिँ होइन द डे वाज नट गुड है सो त्यही भएर होइन पुरै होइन वेदर चाहिँ आज बिग्रेछ होइन राम्रो छैन सो हामी यहाँनिर छ है यो आज मेरो है एप्रिला 150 र साथीको है जेटार होइन रे जेटार 125cc अन्त तल साथी गइसकिसक्यो है फ्यासिनोवाला तपाईँहरू चिन्नुहुन्छ होला होइन प्रभाकर कसले त चिन्दैन होला होइन त्यही भएर के हो अब यहाँनिर अब एकछिन यहाँनिर हल्का होइन सानो हल्का भिडियो क्लिप गर्नु लागि बसेको हो र अन्त अब तल जान्छ तल गएर भेटौँ गाइस है के हुन्छ होइन गरेर अब होइन एक्सचेन्ज गरेर कुदाउन आँटेको छ है साथीको जेट रे चाहिँ है रे जेटार चाहिँ मैले कुदाउन आँटेको छु है मेरो चाहिँ हेलमेट हेर्नु न घन्टा गाइस कुखुरावाला देखिरहेको छ मलाई चाहिँ हो आज चाहिँ यस्तै छ होइन अब चाहिँ म यहाँबाट जाने हुन्छु यहाँ चाहिँ यस्तो छ गाइस हो अब चाहिँ मोटो भ्लग सुरु हो मेरो होइन हल्का है कलेजबाट आइसकिसक्यो अब चाहिँ हामी चाहिँ यहाँ भ्यू पोइन्ट आइपुग्न आँटिसक्यो होइन साथीहरू चाहिँ अघि गइसक्यो र म चाहिँ साथीको स्कुटीमा हो जाँदैछु आज मैले हेलमेट पनि होइन मेरो त हेलमेट दाएकोमै छ नि त त्यही भएर होइन माउन्ट त लिएर आएको थिएँ तर हेलमेटै पाइनँ हो दा पनि घरबाट आउनु भएको थिएन हो सो त्यही भएर चाहिँ म होइन अगाडि गाई माता जाँदै रहेछ हो त्यही भएर चाहिँ म होइन आज यसरी हेलमेट पनि यस्तो गाइस हो अब जानुपर्ने हुन्छ एउटै हातले कुदाउँदै हो अब यस्तो गर्नुपर्छ भिडियोको लागि तपाईँहरूको लागि गाइस होइन त्यही छ अब साथीहरू तल पर्खिरहेको छ हो मेरो स्कुटी लगेर गइहाल्छ फेरि मेरो साथी एउटा साथी हो गाइस है हामी अब फाइनली फेरि है दुर्पिन भ्यू पोइन्ट आइसकिसक्यो होइन अब हामी जाँदैछौँ यहाँ तल प्याराडाइज भन्ने जग्गा छ यहाँ तल चाहिँ होइन एकदमै दामी छ स्पोटहरू होइन यहाँ चाहिँ प्रायः जस्तो होइन डेटिङहरू गर्न आउँछ गाइड्सहरू हो
त्यही भएर होइन अन्त डेटिङहरू गर्न आउँछ र होइन पिकनिकहरू मनाउँदै आउँछ होइन मजाको छ यो स्पट चाहिँ दामी हो होइन म पहिला नि राख्थेँ सिन्स जल्दी बोल कल सुबह पनवेल निकलना है 2018 तिर आएको थिएँ होइन त्यहाँदेखिर चाहिँ म होइन स्कुल पढ्थेँ होइन सो साथीहरूसँग आएको थिएँ 15 अगस्तको दिन होइन तपाईँ त्यो पनि केटी छोडी आइदिएको थिएँ होइन क्या बात है सर क्या बात है सर क्या त्यहाँनिर चाहिँ टक्कै त्यो पनि के भन्नु कोला खान आइदिएको साथीहरू बात ये बात है अरे होइन अब हामी जाँदैछौँ यहाँ मेरो साथीहरू थियो नि त मलाई साथीहरू ल्याएको थियो यहीँ गाउँको हो त्यही मजाको छ यस्तो छ बाटोहरू हो यहाँ चाहिँ आर्मीको कम्पाउन्ड हो तल आर्मी सबै यो डल्लै हुन्छ नि यो सबै एरिया चाहिँ आर्मीको अन्डरमा आउँछ होइन यहाँनिर त्यही चेकिङहरू पनि आउँछ कोही बेला आर्मी चाहिँ आउँदैन तर होइन पुलिसहरू आउँछ र मेरो त्यहाँ साथीहरू पनि पछाडि छ हो दुईजना अघि आयो स्कुटीमा भ्लग गर्नु पाइनँ आज गाइस होइन मोटो भ्लग गर्ने इच्छा थियो तर होइन हेलमेटै नभएर के गर्नु कुखुरावाला जस्तै हेलमेट दिएर साथीहरूले छैन मेरो हेलमेट दाल लगिरहेको छ नि त अब 1-2 दिनमा बनाउँछु मोटो भ्लगहरू आउँछ होइन यस्तै छ गाइस भ्यूहरू होइन मजाको झडक्कै है अहिले चाहिँ यहाँनिर भ्यू दामी आउने हो होइन तर गाइस यस्तो के भन्दाखेरि चाहिँ होइन अहिले पुरा फगी लागिरहेको छ हो सानो केटाहरू पनि यतानिर गाइस हेर्दै यतानिर होइन हल्का म्युजिक सुन्दै चिलमा हो मजाले छ मान्छेतिर पनि बसिरहेको छ हो यता चिलमा मजाको होइन भर्खर आइपुगेको हो अब यहाँनिर एकछिन बस्ने हो होइन बसेर त्यहाँबाट फेरि है ब्याक टु कलेज त्यहाँबाट घर हो आज कालिम्पोङमा तल मेला गर्न बक्सिङ पनि छ भने चाहिँ किक बक्सिङ है हिजोदेखि स्टार्ट भएको अहिले चाहिँ फाइनल है त्यही भएर फाइनल हेर्नु जाउँ है सल्लाह गर्दै साथीहरूसँगै हो भर्खर आइपुग्यो एकछिन बस्ने हो है एकछिन यहाँ चाहिँ जग्गा एकदम होइन पिसफुल छ नि त होइन अब जस्तो होइन इन्टेन्सन ल्याउँछ त्यस्तै खालको हुन्छ होइन तपाईँ इन्जोय गर्ने टाइपको आयो भने होइन त्यस्तै हुन्छ होइन इन्जोय नै हुन्छ र चिल गर्ने खालको आयो भने चाहिँ होइन यहाँ चिल हुन्छ होइन र पिस एकदम शान्तिको लागि आउनु भने यहाँ होइन एकदमै ओभर पिस हेर्नुहोस् एकदम शान्ति छ एकदम पिस छ हो त्यही भएर अब हामी पनि आज पिसको लागि है तिनजना सल्लाह गरेर हाम्रो साथी पनि आउँछ भने चाहिँ अलबट है तपाईँको त्यसको आज स्कुटी दाले लगेको कारणले है आउनु पाएन त्यो है र अब मन्डेतिर आउँछ हामी कलेज लागि फेरि है कता हुँदै र गाइस अब चाहिँ हामी है फाइनल्ली घुमेर पनि आइसकिसक्यो केटाहरू यहाँ छ अब चाहिँ हामी यहाँ दुर्पिनबाट है चेकआउट पर्ने हुन्छ यहाँबाट अब चेकआउट गरेर है डाइरेक्ट अब हामी चाहिँ पुचेर जाने सोचेको थियो तर अब साथीको ढिलो भएर त्यही हो ऊ साथीको उयो काम परेर चाहिँ अब जाने भयो है हामी डाइरेक्ट उयो जानुपर्ने भयो होइन अब घर जानुपर्ने भयो है साथीको घर चाहिँ है माथि बालुको पो नि त घरबाट कल गर्दैछ अरे अन्त जानुपर्ने हुन्छ आज चाहिँ अब हाम्रो कुखुरावाला भाइ थियो यहाँ ऊ गाइस यता हेर्नु कुखुरावाला भाइ यो स्कुटी चाहिँ है कालिम्पोङमा 1 पिस है फ्यासिन हो तर फेरि इनफिल्ड बनाइदिएको छ नि भाइले चाहिँ इनफिल्ड म हेर्नु स्विमिङ गर्नु जान आँटेको क्या हो भाइ ल अब चाहिँ स्टार्ट गरेर जानुपर्ने हुन्छ हामी केटाहरू लागिसक्यो होइन अब डान्बी क्याम्प हो नि त ऊबाट फाइट अगाडि जाँदैछ होइन हाम्रो प्रखर भाइ र अब चाहिँ हामी है कलेजबाट आएको डाइरेक्ट हो अब चाहिँ तर कलेज नजाने डाइरेक्ट घर जाने हो जान्दै तर कलेजबाटै जानुपर्छ किनभने त्यही बाटो आएको त्यही जानुपर्छ नि त हो अब यहाँ डाइरेक्ट घर साथी पछाडिबाट आउँदैछ अन्त साथीले चाहिँ आज होइन म साथीहरूलाई चाहिँ होइन एकदम थ्याङ्कफुल होइन किनभने साथीहरूले होइन मलाई आज होइन हेल्प गर्यो किनभने मेरो हेलमेट थिएन होइन साथीले मलाई हेलमेट पनि दियो है ल भ्लग बना भनेर होइन र होइन एउटा साथीले फोन पनि गिफ्ट गरिदिइरहेछ हो र यस्तै छ अब होइन यहाँ आर्मी कम्पाउन्डबाट चाहिँ निस्किहाल्नुपर्छ न त यहाँ फेरि होइन भिडियोहरू गर्नु दिँदैन नि त होइन आर्मी कम्पाउन्डबाट निस्केर अब जानुपर्ने हुन्छ है अलिक साह्रै छ गाइस भ्लग बनाउनु चाहिँ होइन यस्तै छ के गर्नु तपाईँ पनि बनाइदिनु पऱ्यो अब गाइजहरूको लागि भनेर यो हो होइन साह्रो छ र जतिजना पनि होइन मेरो भ्लग हेर्नु हुँदैछ छोगल सेट अफिसियल है र अहिलेसम्मको त्यो फेरि फुटबलको थियो होइन र अब चाहिँ होइन हल्का होइन मेरो स्कुटी बनेको छ नि त अब त्यो मोटो भ्लगहरू आउने छ गाइज हो यो मैले अगाडिको यो तपाईँले जुन चाहिँ देख्नुहुँदैछ नि स्पिडोमिटर अब त्यो पनि मगाइरहेको छु हो मैले
स्पेरिफाई भन्ने होइन उयो रहेछ एप हो। त्यसमा चाहिँ अब बाइकको पार्ट्सहरू पाउँदो रहेछ नि त हो। अन्त एप्रिलाको त्यहाँ प्रायः पाउँदैन कालिम्पोङमा। सो होइन त्यही भएर मैले यहाँ त्यही स्पेरिफाईबाट मगाइरहेको छु हो। र अन्त होइन गाइस यहाँ मेरो साथीहरू माछावाला भाइ र अब एकछिन होइन यहाँनिर अब जाम लागिरहेको छ हल्का। अब त्यहाँ हामी जानुपर्छ हो। यहाँबाट टक्कै मलाई छोडेर गयो साथीहरूले। अब म यहाँबाट आर्मीको गाडी पछाडि पर्खिरहेको छु हो। अनि यहाँबाट के हुन्छ गाइस हेरौँ। मलाई त सबैले छोडेको गयो यहाँ प्रायः बम्पर रहेछ। अघि साथी यहाँ बम्पर हुँदै होइन त्यतिखेर चाहिँ मैले भिडियो बनाएको थिएन नि त। यहाँनिर चाहिँ स्याट्टी साथीले चाहिँ होइन एप्पी भइदिएको यहाँनिर एप्पी उफ्रिदिएको। यहाँ चाहिँ स्पिड कुदाइन्छ नि त मेरो साथी प्रभाकर चिन्नु पनि हुन्छ प्रायः सबैले होइन। अब होइन उहाँको नाम त कसलाई त थाहा छैन हो। र अब होइन सबैलाई उयो भयो होइन त्यही हो गाइस। यहाँ चाहिँ आर्मी क्याम्प हो। दामी छ बाटो पनि। यहाँ चाहिँ 80-90 स्पिडमा मात्रै कुदिन्छ। 80 र 90 स्पिडमा मात्रै हो यहाँ चाहिँ होइन। अब पानी पर्दै रहेछ यहाँनिर चाहिँ हो। सो अब जानुपर्ने हुन्छ होइन। आर्मी गाडीहरू ड्याङ आउँदैछ हो। त्यो धनाधन डाइरेक्ट यहाँबाट घर हो। ओ डाइरेक्ट जाउँ डाइरेक्ट यताबाट। हल्का लिन गर्दै गइदिउँ न होइन कोही बेला हामी पनि। यहाँ आर्मी क्याम्पमा चाहिँ भिडियो बनाउनु पर्दैन त्यही भएर सो म स्पिड निक्लेको। साथीको स्कुटी चाहिँ यस्तो हुन्छ हो। ह्याप्पी छ रियाक्सन भिडियो बनाउनु पऱ्यो त्यो ह्याप्पी छ यो। हेर्नु सुन्दै हुँदैछ होला पड्केको मात्रै। यो आर्मीबाट अब थ्याङ्क्स फर योर भिजिट है। भिजिट अगेन भनिन्छ होइन। कुनै दिन आउँला साथी जाँदैछ हो। त्यही छ गाइस होइन। यहाँनिर मजाको बनाइदिएको छ हो। पहिला त्यस्तो थिएन नि। पहिला त एकदमै नै जङ्गल टाइपको थियो होइन। यहाँ त अहिले मजाले मेन्टेन गरिदिएको छ रोडहरू पनि हो। मजाकै छ अब अहिले दामी बनाइदिएको छ। किनभने अब हुन्छ नि अब जेनेरेसन अनुसार होइन डेभलप हुँदै जान्छ नि त सबै कुरा। त्यही हो होइन। साथी चाहिँ ओभर स्पिड अब हुन्छ नि बम्परहरू त मैले हेरिदिँदैन पनि हो। अब हामी त बिस्तारै जोगाएर कुदाउनु पऱ्यो नि त होइन। बम्परहरू जोगाएर कुदाउनु पऱ्यो हामी चाहिँ। अङ्कलले बाटै नछोडिदिएर फेरि हो। जबसम्म हर्न बजाउँदैन अङ्कलहरूले बाटै छोडिदिँदैन नि त फेरि हो। खै को छ आन्टीले लिफ्ट पक्रिएर लिफ्टको लागि बसेको थियो होला हो। रोकिदिन्थ्यो नि के गर्ने आन्टी भर्खरै पिस्टोर्ने बनाएको हो। म चाहिँ हेल्प गरिदिइहाल्छु बाटोतिर हुन्छ नि। जो जतिजना पनि भेट्छ नि अब हुन्छ नि सानोदेखि ठुलो होइन। एक्लै छु होइन हेलमेट छ भने चाहिँ म होइन गरिदिइहाल्छु म। किनभने अब त्यस्तो गरिरहनु मन लाग्दैन। किनभने मलाई पनि पढेको छ नि त गाइस होइन। अब कोही बेला आफूलाई कहाँ इमर्जेन्सी जानु परेको हुन्छ त्यतिखेर अब हुन्छ नि अरूले नरोकिदिँदाखेरि चाहिँ कस्तो अब हुन्छ नि आफूलाई पनि विश्वास लाग्दिन्छ क्या ड्युटीमा ढिलोहरू पुग्दाखेरि होइन। त्यही भएर चाहिँ म होइन जो जाने पनि बाटोतिर देख्छु होइन नानी आन्टीहरू सबैलाई रोकिदिन्छु म गाइस। अब होइन हेलमेट छ होइन अब होइन पछाडि अब सेकेन्ड हेलमेट पनि छ र आफ्नो मन छ भने होइन रोकिदेऊ न गाइस होइन। किन त ए होइन दुईजना लाँदा तिम्रो जति त्यो एकजना जाँदा तेल खान्छ त्यति त खान्छ नि होइन। त्यही भएर म चाहिँ होइन गरिदिन्छु। आफूलाई मन परेको कुरा चाहिँ सबै गर्नुपर्छ गाइस होइन। अरूले चाहिँ यसोकै भन्नुहोस् होइन त्यही हो होइन। हाम्रो साथी त्यहाँ पुग्न आँट्यो होला घर पनि कलेजको त्यहाँनिर हो। होइन त्यहाँ बढी स्पिड हिँड्छ नि त प्रभाकर। उसको पनि च्यानल थियो युट्युबमा गोर्खा भ्लगर। तर उसले चाहिँ अब कस्तो खालको भ्लग होइन डेली चाहिँ हाल्दैन। उसलाई पनि अब ऊ चाहिँ कस्तो खालको मान्छे होइन। उसलाई जे गर्नु मन लाग्यो गरिदिइहाल्छ क्या। अब उसलाई अहिले भ्लग गर्नु मन लाग्यो नि होइन उसले फोन उठाएर ड्याङ ड्याङ गरिदिइमा हाल्ने कुरा मान्छे हो ऊ चाहिँ होइन। मन सफा एकदम। अब मलाई त कस्तो गाली गरिदिन्छ गाइस होइन। हरेक दिन अब हुन्छ नि गाली पनि हेप्पी गर्छ होइन। माया पनि तर ओभर गर्छ भइहाल्यो हो। राम्रो छ अब होइन सबैजना होइन राम्रो हुन्छ नि त। अगाडि आर्मी गाडी चाहिँ फ्युचर होइन एम ड्रिम गोल्स होइन यही हो आर्मी गाडी मेरो गोल्स। अहिले चाहिँ स्कुटीमा छु कुनै दिन त पस्छु होला
आर्मी गाडीमा होइन अब त हामी होइन यहाँ तल यस्तो बाटो छुटेको छ एउटा होइन यता छिबो 40हरू जान्छ र यताबाट उकालो आउने त्यो के अरे दुर्पिन जाने बाटो र उता कलेज होइन त्यहाँ आइपुग्न आँटेको छौँ अलिकति होइन स्पिड बढाइदिउँ न त फर्च्युन इन अरे हामी चाहिँ इन नगर्ने हामी चाहिँ चेकआउट पो गर्दैछ है अहिले अब घर जानुपर्ने हुन्छ हो मेरो चाहिँ अहिले के भएको छैन भन्दाखेरि चाहिँ होइन कलेज पनि अब है घडी लाग्छ मिसहरू आइदिँदैन आफू गएको बेलामा होइन आफू नगएको बेलामा मिसहरू आइदिइरहेको हो अन्त त्यही भएर चाहिँ हुन्छ नि कलेज पनि रेगुलरली त गर्नै पाएको छैन हो अन्त अब हुन्छ नि कलेज त गर्नु त मन छ नि रेगुलर हो तर रेगुलर चाहिँ गर्नै पाएको छैन होइन रेगुलरै भएको छैन मेरो कलेज हो अब रेगुलर गर्नुपर्छ कलेज आइपुग्यो यहाँबाट माथि देख्नु हुँदैछ नि कलेज पाएको साथीले मेरो ब्याग बोकिदिइरहेको छ थ्याङ्क यू साथी प्रशान्त केटाहरू कति हाल्नु यो हाम्रो कलेज थियो होइन कालिम्पोङ कलेज देख्नुहुन्छ हो क्यान्टिनहरू यतै हामी चियाहरू खान्छौँ होइन दिदीहरू आउँदै रहेछ राम्रो राम्रैबाटै म चाहिँ बाटोमा भेट्ने जतिजना छन् सबैले दिदी भनिदिन्छु हो यस्तै अब यहाँ चाहिँ सिपी चिल्ड्रेन पार्क होइन यता साथी अघि आइसकेको छ हो स्पिड यो उता अब हुन्छ नि कस्तो हिँड्छ भन्नु गाइस बाटो पनि देखेको छैन Bye bye. Gak